परमेश्वर असल हुनुहुन्छ। परमेश्वरले हामीलाई कहिलेकाहीँ हामी परमेश्वरसँग केही कुराहरू माग्दछौँ, कहिलेकाहीँ सोच्दछौँ कि परमेश्वरले मलाई मागेको कुरा पनि दिनुहुन्छ कि दिनुहुन्न। अनि हामी कहिलेकाहीँ माग्नै बिर्सिन्छौँ, प्रार्थना गर्नै बिर्सिन्छौँ। तर परमेश्वर हाम्रो निम्ति हामीले चाहेको भन्दा पनि प्रशस्तको हुनुहुन्छ। आमेन। आजको हाम्रो विषय पनि यही छ कि कसरी हाम्रो लागि प्रभु येशू हामीलाई चाहिएको कुरा भन्दा पनि प्रशस्त हुनुहुन्छ। कसरी प्रभु येशू ख्रीष्ट हामीलाई चाहिएको कुरा भन्दा पनि प्रशस्त हुनुहुन्छ। हुन त परमेश्वरले हामीलाई चाहिएका कुराहरू, मागेका कुराहरू, आवश्यक परेका कुराहरू भन्दा पनि प्रशस्त दिन सक्नुहुन्छ र चाहनुहुन्छ। अनि कहिलेका हाम्रो सोचाइ चाहिँ सीमित हुँदछ। परमेश्वरले मलाई दिनुहुन्छ कि दिनुहुन्न, कसरी दिनुहुन्छ होला, कहाँबाट पाउने भनेर हामी सोध्दछौँ। एकजनाले, एउटा कविले, खास हिन्दीमा थियो, मैले नेपालीमा अलिकति मेरो गल्ती ठिक नहोला, उहाँले भन्नुभएको थियो, मैले परमेश्वरसँग फुल मागे, उहाँले मलाई काँडा दिनुभयो। मैले परमेश्वरसँग कुखुरा मागे, उहाँले मलाई अन्डा दिनुभयो। अनि अचम्म लाग्यो भने परमेश्वरसँग त फुल मागेको काँडा पो दिनुभएछ, कुखुरा मागेको त अन्डा दिनुभएछ। उसलाई चाहिँ एकदम अनौठो लाग्यो अरे। अनि परमेश्वरले मैले मागेको कुरा दिनु भएन भनेर ऊ चाहिँ चिन्तित थियो अरे। तर केही समयपछि के भएछ, त्यो काँडा भएको हाँगो चाहिँ उसले यसो जमिनमा फ्याँकेको थियो अरे। त्यसपछि त त्यहाँबाट एउटा सुन्दर फुल पो त्यहाँबाट मुना पलाएर माथि कोपिला लागेर एउटा सुन्दर फुल फुलेछ अरे। अनि त्यो अन्डा राखेको ठाउँबाट अन्डा चाहिँ पछि केही समयपछि फुटेर त्यहाँबाट त चल्ला निस्किएछ अरे। चल्ला निस्केर ठुलो कुखुरा भएछ अरे। कहिलेकाहीँ हामी थाहा पाउँदैनौँ, अब त्यो काँडा भएको एउटा फुल सायद जमिनमा फ्याँकेपछि एउटा मात्रै फुल त्यसले नफुलाउने भयो होला, अरू पनि फुल्ने भयो होला। त्यसै गरी अन्डाबाट निस्केको चल्ला बढेर अरू धेरै अन्डा अर्थात् भोलि पर्सि भनौँ न कुखुरा पनि दिन सक्ने त्यसले क्षमता राख्दछ। परमेश्वर कहिलेकाहीँ हामीले सोचेको भन्दा पनि, हामीले चाहेको भन्दा पनि, हामीलाई आवश्यक परेको कुरा भन्दा पनि बढी दिन सक्नुहुन्छ। त्यति मात्र होइन, परमेश्वर स्वयंले हाम्रो आवश्यकता भन्दा पनि प्रशस्त हुनुहुन्छ। आमेन। आउनुहोस् मसँगै तपाईँहरूले यूहन्नाको 6 अध्यायको 1 पददेखि 15 पद पल्टाउनुहोस्। पेज नम्बर रहेको छ 1482। हामी यूहन्नाको सुसमाचार 6 अध्यायको 1 पददेखि 15 पदसम्म पढ्नेछौँ र म यसलाई चाहिँ भाग विभाजन गरेर तपाईँहरूको अगाडि पढ्नेछु। कसरी येशू हामीलाई चाहिएको भन्दा पनि प्रशस्त हुनुहुन्छ। हामी यो विषयसँग केन्द्रित भएर हेर्नेछौँ। पहिलो कुरा 1 पददेखि 4 पद अनुसार, उहाँ आत्मिक रूपमा भोकाएकाहरूका निम्ति वचन भएर, उहाँ आत्मिक रूपमा भोकाएकाहरूका निम्ति वचन भएर। हामी 1 पददेखि 4 पदसम्म यहाँ हेरौँ, सँगै पढौँ। हामी सायद पाइसक्नु होला तपाईँहरूले। आउनुहोस् मसँगै पढ्नु होला। यूहन्नाको सुसमाचार 6 अध्यायको हामी 1 पददेखि 15 पदसम्मबाट हेर्नेछौँ। तर अहिले चाहिँ 1 पददेखि 4 पद हामी स्वरमा स्वर मिलाएर पढ्नेछौँ। मसँगै पढ्नु होला। यी कुरापछि येशू गालिल अर्थात् तिबेरियास समुद्रको पारीपट्टि जानुभयो। अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। योगीहरूको चाड अर्थात् निसा चाड नजिक थियो। आमेन। यहाँ येशू ख्रीष्ट, यो घटना चाहिँ कतिखेर घटेको थियो भन्दाखेरि विशेष गरी बप्तिस्मा दिने यूहन्नाको मृत्यु भयो, अर्थात् बप्तिस्मा दिने यूहन्नालाई हेरोदले मारे। अनि येशू ख्रीष्ट त्यो कुराले एकदमै दुखित हुनुभयो। कारण के थियो भन्दाखेरि बप्तिस्मा दिने यूहन्ना प्रभु येशूको मार्ग तयार गर्नको निम्ति आएका थिए। प्रभु येशू आउनुभन्दा अगाडि मानिसहरूमा जुन सामाजिक रूपमा
कोही उच्च थिए, कोही नीच थिए, कोही मानिसहरू अझै पापमा थिए। उनीहरूलाई पश्चाताप गराएर सबैलाई प्रभु येशूको निम्ति, येशूलाई चिनेर विश्वास गरेर उद्धार मुक्ति पाउन् भन्ने हिसाबले उहाँ त्यसरी बाटो तयार गर्दै हुन्थ्यो। तर बाटो तयार गर्ने व्यक्तिकै मृत्यु भयो। यसले उहाँलाई एकदमै दुखी तुल्यायो। दुखी भएपछि त्यतिखेरकै समयमा हामीले यो घटना चाहिँ विशेष गरी चारवटै सुसमाचार, मत्तीमा पनि, मर्कुसमा पनि, लुकामा पनि र यो योहन्नामा पनि यो घटना हामी पाउँछौँ। कतिवटा घटना हामीले मत्ती, मर्कुस, लुकामा पाएको घटना योहन्नाको पुस्तकमा पाउँदैनौँ। योहन्नामा पाइएको कुरा हामीले मत्ती, मर्कुस, लुकामा पाउँदैनौँ। तर यो घटना चाहिँ चारैवटा पुस्तकमा पाइँदछ। अनि जब येशू ख्रीष्ट आउनुभयो, चेलाहरूलाई उहाँले पहिले नै भनौँ उहाँले राज्यको, परमेश्वरको राज्यको सुसमाचार सुनाउन पठाउनु भएको थियो। अनि उनीहरू आए, प्रभु येशू ख्रीष्टलाई उनीहरूले आफूले गरेका कार्यहरू, उनीहरूले परमेश्वरको सेवा गर्दाखेरि मानिसहरूले कस्तो प्रतिक्रिया दिए, परमेश्वरले त्यहाँ कसरी अचम्मका कामहरू गर्नुभयो, कसरी मानिसहरूले पश्चाताप गरे र परमेश्वरको राज्यलाई स्वागत गरे, त्यो कुरा उनीहरूले वर्णन गर्दै थिए। त्यसपछि हामीलाई भनौँ मत्ती, मर्कुस, लुकाको पुस्तकले बताउँछ कि प्रभु येशूलाई खानमा पनि फुर्सद थिएन। जतिखेर बस्यो भने पनि के हो, एउटा मान्छेले देखिहाल्यो भने पनि के हुन्थ्यो, केही कुरा सुसमाचार भनौँ वचन सुन्न चाहन्थ्यो कि, रोगी बिरामी थियो भने रोगी बिरामीबाट निको हुन चाहन्थ्यो कि, उसलाई भनौँ त्यस्तो कारणले गर्दाखेरि प्रभु येशू एकदमै व्यस्त हुन्थ्यो। एकचोटि मैले हाम्रो यही देशको हाम्रा हास्य व्यङ्गकार पनि भनिन्छ यो मदन कृष्ण श्रेष्ठको बारेमा केही कुराहरू हेर्दै थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो बाटोमा बाहिर हिँड्नै नहुने, हिँड्यो भने के हुने, कसैले नमस्ते गरेछ। अनि कहिलेकाहीँ त लुकेर यसो फिल्महरूमा पनि जाँदाखेरि कहिलेकाहीँ यसो कसैले थाहा नगरून् भनेर अँध्यारोमा बसिरहेको हुन्छ, मान्छे त्यहाँ आएर नमस्ते भनेर उहाँसँग कुरा गरिरहेको हुन्छ भनेर भन्नुहुन्थ्यो। कहिलेकाहीँ भनौँ न समाजमै पनि, हाम्रो देशमा पनि कोही मान्छे एकदमै प्रख्यात छ, उसको नाम एकदमै धेरैतिर फैलेको छ, धेरै मान्छेले चिन्ने एउटा सेलिब्रिटी हो भने मान्छेले के गर्छन्, त्यस्तो मान्छेलाई भेट्यो कि केही कुरा बताइहाल्छ। डाक्टरलाई बसमा भेट्यो भने पनि के गर्न थाल्दछन्, बिमारको बारेमा बताउन थालिहाल्छन्। घरमा गयो, पाहुना गयो, त्यही पनि बिमारको बारेमा बताउन थाल्छन्। भने प्रभु येशू ख्रीष्ट के हुनुहुन्थ्यो, सबैका प्रभु हुनुहुन्थ्यो। उहाँले धेरै मान्छेलाई निको पार्नु भएको थियो, मान्छेहरूका अगाडि अचम्मका कामहरू गर्नुभएको थियो। अनि परमेश्वरको वचनको शिक्षा पनि अरू यहुदी गुरुहरूभन्दा उहाँले फरक तरिकाले दिनुहुन्थ्यो अनि एकदमै राम्रो तरिकाले दिनुहुन्थ्यो। त्यो भएर मान्छेहरू उहाँलाई भेट्यो कि केही समस्या लिएर केही कुरा उहाँबाट पाउनको निम्ति आतुर हुन्थे। अनि उहाँ खान पनि फुर्सद दिनुहुन्थ्यो। खान लाग्यो कि कोही आइहाल्यो, ल प्रार्थना गरिदिनुहोस् भन्दै होला, अर्थात् ल केही शिक्षा दिनु पर्यो भन्दै होला, उहाँलाई फुर्सद थिएन। तर यतिखेर चाहिँ उहाँले के गर्नुभयो, ल यतिखेरको घटना चाहिँ यो बेतसेदामा भएको घटना हो। चेलाहरूसँग चेलाहरूका कुरा उहाँले सुन्नुभयो। अनि अब यहाँबाट भिड छ, अब के गर्ने, हामी एकछिन पारिपट्टि जाउँ र थकाइ मारौँ भनेर उहाँले भन्नुभयो। अनि बेतसेदा भएको ठाउँ चाहिँ यो खास यहाँ लेखेको छ तिबेरियसको ताल भनेको छ। यो गालिलको ताललाई तीनवटा नामले पुकारिन्थ्यो। यहाँ गालिलको ताल, तिबेरियसको ताल भनेर हामी भन्छौँ। छुट्टै छुट्टै ताल होइन, एउटै ताल हो। एउटै तालको फरक फरक ठाउँबाट के थियो, त्यसको नाम पनि फरक थियो। तालको पश्चिम दक्षिणपट्टिको भागलाई, किनारलाई के भनिन्थ्यो, तिबेरियसको ताल भनेर भनिन्थ्यो। ठ्याक्क पूर्वपट्टिको किनारलाई के भनिन्थ्यो, गेनेसेरेतको ताल भनेर भनिन्थ्यो। त्यस्तै गरी तिबेरियसको तालबाट उत्तरपट्टि, उत्तर अनि अलिकति उत्तर पूर्वतिर गयो भने त्यो ठाउँलाई चाहिँ गालिलको ताल भनेर भनिन्थ्यो। एउटै तालको नाम। यहाँ प्रभु येशू ख्रीष्ट के गर्दै हुनुहुन्छ, यहाँबाट तिबेरियसको ताल भनेको यो छेउ भयो भनौँ, यो पुलपिटको एकछिन मानिलिनुहोस्, यो छेउ पश्चिम दक्षिणपट्टिको छेउ हो। अनि अलिकति यो ताल चाहिँ यसरी गएको थियो र यहाँबाट उहाँ चाहिँ डुङ्गामा
सायद चेलाहरू उहाँहरू ढुङ्गामा यताबाट जाँदै हुन्थ्यो, उत्तर पूर्वतिर जाँदै हुन्थ्यो। यो चाहिँ गालीलको ताल हो। यतातिर जाँदाखेरि के भयो, भिडले उहाँहरूलाई देखिहाल्यो। यहाँ यही लेखेको छ होइन 2 पदमा। अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए भनेर भनेको छ। येशू ख्रीष्ट प्रभु भएर यिनीहरूको पछि यिनीहरूले प्रभु भनेर चिनेर ओरेर पछि लागेका होइन। के को कारणले? उहाँले रोगी बिरामीलाई निको पार्नु भएको त्यो अचम्मको काम देखेको कारणले गर्दाखेरि मान्छेहरूको भिड लागेको थियो। आज हामीले येशू ख्रीष्टको बारेमा मानिसहरूलाई सुनाउँदछौँ, मान्छेहरू त्यति येशू ख्रीष्टलाई पछ्याउन चाहँदैनन्, आउन चाहँदैनन्। तर मान्छेहरू के को निम्ति? एउटा चटकी आउँछ, डम्बर बजाउँछ, चटक देखाउँछ, एउटा बाँदर नचाउँछ, भालु नचाइदिन्छ, अनि सुगा खेलाइदिन्छ, मान्छेहरू के गर्छन्? ठुलो भिड लाग्दछ। मान्छेहरूलाई हिजो आज यस्ता कुराहरूले प्रभु येशू ख्रीष्टले भन्दा पनि अर्कै कुराहरूले आकर्षण गर्ने गरेको छ। तपाईँ र मलाई के कुराले आकर्षण गर्दैछ विचार गरौँ। अनि यो मान्छेहरू एक रूपले के गरिरहेको थियो? आत्मिक रूपमा भोकाइरहेको थियो। यो भिड चाहिँ आत्मिक रूपमा उहाँबाट निको हुन चाहन्थ्यो। उहाँबाट यिनीहरू परमेश्वरको वचन सुन्न चाहन्थे। तपाईले लुकाको 9 अध्यायको 11 देखि 12 पदमा हेर्नुभयो भने यो मानिसहरू उहाँबाट पछि वचन सुन्न चाहेका छन्, निको हुन चाहेका छन्। आफ्ना आफन्तहरू जो रोगी बिरामी शारीरिक रूपमा दुर्बल थिए तिनीहरूलाई उहाँ कहाँ ल्याएका छन्। यसको मतलब के हो? तिनीहरू आत्मिक रूपमा एकदमै भोकाएका थिए। अनि चेलाहरूले चाहिँ के गर्न चाहन्थे भन्दाखेरि यो भिडलाई बिदा दिन चाहन्थे, पठाउन चाहन्थे। तर प्रभु येशू ख्रीष्टले के गर्नुभयो? लुकाको 9 अध्यायको 11 पद हेर्नुभयो भने त्यहाँ लेखिएको छ, यो यही घटना, यही कुरा लेखिएको छ। त्यहाँ पनि त्यहाँ लेखिएको छ कि प्रभु येशूले तिनीहरूलाई स्वागत गर्नुभयो। आमेन। त्यो भिडलाई उहाँले स्वागत गर्नुभयो। अनि यो ठाउँ चाहिँ यो गालीलको तालबाट पनि डाँडातिर भनेको छ। यो उजाड ठाउँतिर हो, मरुभूमि त होइन, तर उजाड भनेको एकान्त ठाउँ, बस्ती भन्दा धेरै टाढाको ठाउँ हो। अनि एकान्त ठाउँ जहाँ प्रभु येशूले सोच्नु भएको थियो म चेलाहरूसँग जान्छु, एकछिन भए पनि त्यहाँ उजाड ठाउँ भएको कारणले, एकान्त ठाउँ भएको कारणले कोही आउँदैन, डिस्टर्ब गर्दैन होला, आनन्द एकछिन आराम गर्न पाइन्छ कि भनेर उहाँ जानुभएको थियो। तर उहाँलाई यहाँ भिडले छोडेन। कारण यो भिड एक हिसाबले यिनीहरूलाई थाहा थिएन आत्मिक रूपमा म भोकाएको छु भनेर, आत्मिक कुराको खाँचो छ भनेर। तर यिनीहरूको भित्री अन्तस्करणले नै के गर्दै थियो? आत्मिक रूपमा भोकाएको कुरो व्यक्त गर्दै थियो। त्यसै कारण प्रभु येशू ख्रीष्टले तिनीहरूलाई परमेश्वरको वचन सिकाउनु भयो। यही हो मौका, स्वागत गर्नुभयो। उहाँले सबैभन्दा पहिले के गर्नुभयो? उनीहरूको आत्मिक खाँचोलाई उहाँले पुरा गर्नुभयो। उनीहरूका रोग बिमारहरूलाई उहाँले निको पार्नुभयो। यो डाँडा छ जुन यहाँ तपाईले हेर्नुभयो भने 3 पदमा येशू डाँडामाथि जानुभयो। यूहन्नाले यो कुरा चाहिँ एउटा कुरा सम्झना दिलाउँदैछ पुरानो करारबाट। त्यो चाहिँ के थियो भन्दाखेरि मोसाले पनि के गरेका थिए? इजरायलीहरूलाई उजाड स्थान, उजाडको मतलब त्यो मरुभूमि थिएन, पुरा रूपमा मरुभूमि थिएन। तपाईले त्यहाँ हेर्नुभयो भने कहिलेकाहीँ विभिन्न कुराहरू पाउनुहुन्छ। उनीहरूका गाई वस्तुहरू थिए, सायद तिनीहरूले खानु पर्थ्यो। सम्पूर्ण रूपमा मरुभूमि थिएन, उजाड चाहिँ थियो। जस यो डाँडाले के देखाउँछ भन्दाखेरि मोसा पनि सिनै पर्वतमा, सिनै डाँडामा गएको कुरालाई स्मरण गराउँदछ, जहाँ मान्छेहरू एक हिसाबले छरपष्ट थिए, आत्मिक कुराको निम्ति उनीहरू भोकाइरहेका थिए, तिर्खाइरहेका थिए। र यहाँ पनि प्रभु येशूको निम्ति यिनीहरू भोकाइरहेको, तिर्खाइरहेको कुरा यसबाट थाहा हुँदछ। र प्रभु येशूले यिनीहरूलाई पछि हामीले हेर्दै गयौँ भने यिनीहरूलाई जुन उहाँले आत्मिक भोजन दिनुभयो यो चाहिएको भन्दा के थियो? प्रशस्त थियो। प्रभु येशू नै के हुनुहुन्छ? वचन हुनुहुन्छ। यूहन्ना 1:1 यही लेखेको छ हैन? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो।
अनि 14 पदले भन्दछ, 1 अध्यायको 14 पदले, त्यही वचन शरीरमा आउनुभयो, मान्छेको रूपमा आउनुभयो। आमेन। त्यसकारण येशू स्वयं नै वचन हुनुहुँदो रहेछ। यही वचन, जुन वचनद्वारा आकाश र पृथ्वीमा भएका समस्त कुरा परमेश्वरले सृष्टि गर्नुभएको थियो, यही वचन आज यिनीहरूको निम्ति उहाँ आउनुभएको छ। यिनीहरूले जीवन पाए, रोग बिमारबाट निको भएर जीवन पाए। अहिले पनि मान्छेहरू कति तडपिरहेका छन्। अहिले संसारलाई एउटा सानो, यत्रो ठुलो संसार छ, आँखाले देख्न नसक्ने एउटा सानो कीटाणुले के गर्दैछ? संसारलाई नै हलचल मचाइदिएको छ। मान्छेहरूभित्र डर, त्रास, ठुलो कुराबाट पहिले मान्छे डराउँथे, अहिले के छ? सानो कुरादेखि डराउनु पर्छ। पहिले चाहिँ बाघ, भालु, हात्तीदेखि डराउनु पर्थ्यो, त्यसलाई त कम लगाए। तर अहिलेको के हो? डर देखाउने के अरे? आतंककारी के अरे? भाइरस, कोरोना भाइरस, होइन? सारा संसार नै डरले त्रसित छ। अनि मान्छेहरू कोही कोरोना भाइरस लागेको छ भने टिको जीवन पाउन चाहन्छ, त्यसबाट छुटकारा पाउन चाहन्छ। अघि हाम्रो भर्खरको प्रार्थना पनि के थियो? कोरोना भाइरसबाट छुटकारा मिलोस्, होइन? यो छिटै चाहिँ यसको समस्या समाधान होस् भनेर। अनि जो मान्छे गएको समय केही नेपाली विद्यार्थीहरू चीनमा थिए, तिनीहरू चाहिँ दिनै पछि मिडियाद्वारा भनौँ न, युट्युबमा होस्, फेसबुकमा आएर होस्, उनीहरूले जसरी भए पनि नेपाल सरकारलाई छिट्टो हामीलाई चाहिँ चाइनाबाट उद्धार गर्नु पर्यो, हामीलाई पनि केही गरी कोरोना भाइरस लागेर ज्यान गुमाउने हौँ कि हामी भनेर उनीहरू डरले त्रसित थिए। जब सरकारले उद्धार गर्यो, क्वारेन्टाइनमा राखेको छ। अस्ति हामी जाँदै थियौँ, होइन? नगरकोट जाँदाखेरि, केही हामी यहाँ एमकेआइसीबाट जाँदै थियौँ, जाँदाखेरि हामीले त्यो ठाउँ देख्यौँ, खरिगोड उसको भक्तपुरको। अनि त्यहाँ राखेको छ। उनीहरू के छन् अरे? एकदमै खुसी छन्। मान्छे जीवन पाउन चाहन्छ। अनि यहाँ पनि यही हो, मान्छेलाई संसारका सबै थोक पाए पनि हुँदैन। अर्थशास्त्रले भन्छ मान्छेका आवश्यकताहरू के छन्? अनन्त छन्, अनगिन्ती छन्। म हिजो मानिलिउँ, हिजो म खाली खुट्टा हिँड्दै थिएँ भने, म खाली खुट्टा हिँड्दाखेरि मलाई के को आवश्यकता मैले महसुस गर्थेँ? अर्थात् तपाईँ खाली खुट्टा हिँड्नुहुन्थ्यो भने के को आवश्यकता महसुस गर्नुहुन्थ्यो? पहिले चप्पल या जुत्ता, चप्पल भयो हुन्थ्यो भन्नुहुन्थ्यो। चप्पल पाइसकेपछि के भयो हुन्थ्यो भनिन्छ? जुत्ता। जुत्ता पाइसकेपछि साइकल, साइकल पाइसकेपछि मोटरसाइकल, मोटरसाइकल पाएपछि गाडी, गाडीमा पनि गाडी, एउटा साधारण गाडी पाएपछि अझ राम्रो गाडी। बिस्तारै मान्छेको आवश्यकता एउटा पुरा भयो। यति भए पुरा हुन्थ्यो भन्छ मान्छेले। जागिर पायो भने मैले यतिसम्मको जागिर पाएँ भयो हुन्थ्यो भनेर भन्छ। जब त्यतिको जागिर पाउँछ उसलाई सन्तुष्ट हुँदैन, अझै धेरै कमाउन मन लाग्छ। किनभने मान्छेका आवश्यकता अनन्त छ, एक पछि अर्को थपिँदै जान्छ। कहिले पनि संसारको जतिसुकै धनी मनी होस्, त्यो मान्छेको आवश्यकता पनि पुरा हुँदैन। संसारको सबैभन्दा धनी कसलाई मानिन्छ? अझै पनि बिल गेट्स। उसलाई पनि अझै पनि पैसाको आवश्यकता छ। उसले व्यापार व्यवसाय अझै पनि के गरिरहेछ? निरन्तर चलाइरहेछ। अरू ठाउँमा पनि खोलिरहेको होला, उसलाई अझै चाहिएको छ। नेपालको धनी मान्छे विनोद चौधरी, उसलाई पनि अझै व्यापार व्यवसाय बढाउनु छ, अझै कमाउनु छ भने तपाईँ र मेरा साधारण आवश्यकताहरू त बढ्दै जानु स्वाभाविक हो। कारण के हो? मान्छेले भन्छ, पहिले आन्दोलन गर्दै थिए, हामीलाई घाँस बाँस कपास भयो भने अरू केही चाहिँदैन भनेर भन्थे, होइन? जब खाना, घाँस बाँस कपास भने के हो? खाना, लाउन, बस्न त हो। त्यो भएपछि मान्छे चुप लागेर बस्छ? बस्दैन। अब अर्को चाहियो भन्न थाल्दछ। किन भन्दा मान्छे असन्तोषी छ, मान्छेका आवश्यकताहरू धेरै छन्। मान्छेलाई एउटै कुरोको आवश्यकता छ। यदि आत्मिक कुरा उनीहरूले पाए भने के गर्न सक्छन्? त्यही जे छ त्यसैमा सन्तुष्ट हुन सक्छन्। आमेन। तर आत्मिक कुरा प्रभु येशू पाएन भने त्यो मान्छे सन्तुष्ट हुन सक्दैन। त्यही भएर तिमोथीको पुस्तकमा पावलले भन्नुहुन्छ, सन्तुष्टि सहितको भक्ति नै के हुन्छ? लाभदायक हुँदछ। आमेन। प्रभु येशूमा हामीले जे जति छन्, पावलले पनि त्यही भन्छन् फिलिपीको पुस्तकमा, सबै कुरामा म उहाँमा मैले सन्तुष्ट रहन सिकेको छु। आमेन। हामी क्रिस्चियनहरूले सिक्नुपर्ने चाहिँ पहिला हामी पनि आत्मिक कुराको निम्ति, यो भिडको जस्तै गरी हामी आत्मिक कुराको निम्ति तिर्खाउनु पर्दो रहेछ, भोकाउनु पर्दो रहेछ दिनानुदिन।
जसरी भजन सङ्ग्रह लेखकले भन्दछन्, हे परमप्रभु, जसरी मृग पानीको निम्ति तृष्णा गर्दछ, त्यसै गरी मेरो प्राण तपाईको निम्ति तृष्णा गर्दछ। अनि अर्को ठाउँमा उनले भन्दछन्, जसरी ओबानो भूमिमा मेरो प्राण तपाईको निम्ति, ओबानो भूमिमा मेरो प्राण तपाईको निम्ति तिर्खाउँदछ। आज तपाईँ र म हरेक परमेश्वरको निम्ति तिर्खाउनु पर्दछ। त्यो तिर्खा चाहिँ कस्तो हुनुपर्छ? भजन सङ्ग्रह लेखकको जस्तो। कसरी उहाँलाई भेटौँ, कतिखेर उहाँलाई भेटौँ भन्ने हाम्रो के हुनुपर्छ? त्यो तृष्णा हुनुपर्दछ। आमेन। के तपाईँ र म परमेश्वरको निम्ति आत्मिक रूपमा भोकाएका छौँ, तिर्खाएका छौँ? तपाईँ पक्कै भोकाउनु भएको छ, परमेश्वरको निम्ति तिर्खाउनु भएको छ। कतिखेर परमेश्वरलाई खोजौँ, कतिखेर परमेश्वरलाई भेटौँ भन्ने त्यो भित्रदेखि खोज्ने, भेट्ने त्यो इच्छा तपाईँमा जागेको छ? विचार गर्नुहोस्। यो चाहिँ भर्खर भेटेको नयाँ जोडीको जस्तो अरे। भर्खर बिहा गरेको अर्थात् भर्खर माया प्रीतिमा परेको जोडीमा के हुन्छ? अरू कुरामा व्यस्त भए पनि घरि मोबाइल। हिजोआज त के हो, यसो उसो गऱ्यो मोबाइलमा गर्छ। कतिखेर भेटौँ, के गरी? अरू बेला भने मण्डली आउने हो भने समय छैन, अरू कुरामा पनि समय छैन। तर भर्खर समय माया प्रीति बस्दैछ भने के हुन्छ अरे? कतिखेर भेटौँ, कतिखेर कुरा गरिहालौँ। उसले समय मिलाएरै छोड्छ। नभए पनि के गर्छ उसले? समय नभए पनि, व्यस्त भए पनि, रोगी भए पनि, बिरामी भए पनि, पैसा नभए पनि उसले जसरी भए पनि मिलाउँछ। त्यो चाहिँ के हो? उसको मायाको तृष्णा हो। त्यो तृष्णा एक ठाउँमा छ, तर हाम्रो तृष्णा चाहिँ हुनुपर्ने के रहेछ? परमेश्वरको निम्ति त्यस्तै रहेछ। आमेन। हाम्रो सेवा कति बजे सुरु हुन्छ अरे? 10:30 बजे। मण्डलीमा प्रभुलाई कतिखेर पुज्न जाउँ, होइन? आराधना गर्न जाउँ 10:30 बजेभन्दा पनि अगाडि। बिहान उठेपछि नै हामीमा त्यो चाहिँ कतिखेर ढिलो हुन्छ कि कतै केही छ भने बरु सबै क्यान्सल गरेर के हो? परमेश्वरको उपस्थितिको निम्ति हामी तिर्खाउन सकौँ, आत्मिक कुराको निम्ति हामी तिर्खाउन सकौँ। दोस्रो कुरा, उहाँ शारीरिक रूपमा भोकाएकाहरूका निम्ति भोजन भएर। उहाँ कसरी प्रशस्त हुनुहुन्छ भन्दाखेरि, हामीले चाहेको भन्दा पनि उहाँ कसरी प्रशस्त हुनुहुन्छ भन्दाखेरि, शारीरिक रूपमा भोकाएकाहरूका निम्ति भोजन भएर। हामी यो चाहिँ 5 पददेखि 9 पदसम्म हेरौँ। आउनुहोस्, यो पनि सँगै पढौँ। सुरु गरौँ। दोस्रो, यो भिड के भएको छ? भोकाएको छ। मैले यसो विचार गर्दै थिएँ, यो भिड त कति सङ्ख्याको रहेछ भन्दाखेरि 5000 पुरुष थिए भनेको छ। काहीँ केही कार्यक्रम भयो, केही भेला भयो भने सबसे बढी प्राय यहाँ नेपालले पनि आन्दोलन केही भयो, ओर्यो केही भयो भने कसको सङ्ख्या बढी हुन्छ? प्राय बालबालिकाको हुन्छ होला, त्यसपछि महिलाहरूको हुन्छ होला, पुरुषको त्यति हुँदैन। तर यो मध्यपूर्व हो। मध्यपूर्व एसियामा चाहिँ के हुन्थ्यो? महिलाहरू प्राय घरयासी कुराहरूमा उनीहरू व्यस्त हुन्थे। अनि त्यहाँको संस्कृतिले पनि महिलाहरूलाई बाहिर त्यति हिँड्नको निम्ति स्वतन्त्रता दिँदैनथ्यो र मान्छेहरू त्यति हिँड्दैनथे। त्यस कारणले के हो, लगभग यिनीहरू पुरुषहरू चाहिँ, पुरुष भनेको 20 वर्षदेखिका माथिकालाई चाहिँ पुरुष भन्ने चलन थियो यहुदीहरूको संस्कारमा। त्यस कारण 5000 भनेको के हो? पुरुष भनेको 20 वर्ष माथिका। महिलाहरू कति थिए होला? बालबच्चाहरू कति थिए होला? अर्थात् 20 वर्षदेखि मुनिका कति थिए होला? तपाईँ म आफै विचार गरौँ। अनि मैले यसो विचार गर्दै थिएँ, मानिलिउँ अहिले यहाँ केही भयो भने पनि, हाम्रो क्रिस्चियनहरूकै भेला भयो भने पनि 5000 हामी भेला हुन सक्छौँ? गाह्रो पर्छ। गाउँतिर 5000 विवाह यसो उसो कार्यक्रम भयो भने पनि भेला हुन सक्छ? मैले सोचेँ, यो त बाइबलमा के लेखेछ? गल्ती लेखेछ कि क्या हो? 5000 त्यतिखेर आजभन्दा 2000 वर्ष अगाडिको त्यो गाउँको जनसङ्ख्या पनि कति थियो र? त्यो टोलको त्यत्रो 5000 मान्छे कसरी भेला भयो होला? यो त असम्भव, यो चाहिँ भएन होला। प्रभु येशूले खुवाएको चाहिँ बरु ठिकै भए पनि यो चाहिँ ठुलो सङ्ख्या भयो होला भनेर यसो विचार गर्दै थिएँ। तर एउटा कुरा मैले छोडेको छु। मैले चाहिँ 3वटा सुसमाचार पढिरहेको थिएँ, मत्तीको, मर्कुसको, लुकाको। त्यहाँबाट थाहा पाउन सकिनँ। तर जब यूहन्नाको सुसमाचारको यो 3 पद पढेँ, त्यसपछि 3 पद र 4 पद हेरेँ, अनि त्यसपछि बल्ल थाहा पाएँ। 4 पदमा के भनेको छ? यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो।
आमेन। यहुदीहरूको निस्तार चाड नजिक थियो। अस्ति गएको शुक्रबार, यो शुक्रबार भन्दा अगाडिको शुक्रबार के थियो काठमाडौँमा? एउटा चाड थियो। के थियो? शिवरात्रि। शिवरात्रि। गौशालातिर जान सजिलो थियो? के थियो? त्यहाँ ठुलो भिड थियो। शिवरात्रि प्राय हिन्दूहरूको निम्ति पशुपतिको मन्दिर त्यहाँ भएको कारणले विभिन्न ठाउँहरूबाट, गाउँबाट मान्छेहरू के गर्थे? त्यहाँ आएका थिए। ठुलो भिड थियो। त्यसै कारण ट्राफिक पनि अस्तव्यस्त भएकोले ट्राफिकहरूले व्यवस्थित गर्नको निम्ति त्यहाँ जान, गाडीहरू लग्न, मोटरसाइकल लग्न गाह्रो थियो। त्यस्तै गरी यो निस्तार चाड भएको कारणले निस्तार चाडमा चाहिँ यहुदीहरू यरुशलेममा भेला हुन्थे। तर यो गालिलको इलाका थियो। गालिल भनेको यरुशलेम चाहिँ उत्तर दक्षिणपट्टि पर्यो, यो उत्तरपट्टि। तर पनि यहुदीहरू के गर्थे? गाउँ गाउँका मान्छेहरू गालिलमा पहिले भेला हुन्थे। भेला भएर अनि त्यहाँबाट बिस्तारै के गर्थे? यरुशलेमतिर यिनीहरू जाँदथे। त्यसका गाउँ गाउँबाट आएको कारणले, यिनीहरू निस्तार चाड मनाउन आएको कारणले विभिन्न अरू देशबाट पनि आउँदथे जहाँ यहुदीहरू थिए। त्यो भएको कारणले यिनीहरूको ठुलो सङ्ख्या भएको। 5,000 यिनीहरू पुग्न सक्दैनथे। ठुलो गाउँकै मान्छे मात्र होइन कि अरू गाउँको मान्छेहरू पनि यहाँ थिए। आमेन। अनि यिनीहरूको उद्देश्य चाहिँ खास आत्मिक रूपमा केही गर्नको निम्ति, निस्तार चाड मनाउनको निम्ति यिनीहरू यरुशलेम जाँदै थिए। त्यसकारण यिनीहरू लामो यात्रा गरेको कारणले के थिए? सायद पैसा पनि सकिन लागेको थियो होला। त्यतिखेरको समयमा रोटी उनीहरूले खान्थे। रोटी चाहिँ बनाएर पहिलेदेखि पुरा आफूलाई चाहिने बोक्दथे। पहाडमा पनि पहिले अचेल त अलिकति परिवर्तन भयो होला। पहिले पहाडमा जाँदा के गर्नु पर्थ्यो? बाटोघाटो नहुँदा खानाको निम्ति आफै बनाएर लिएर जानु पर्थ्यो। आफैले लिएर जानु पर्थ्यो। सलाई, लाइटर, होइन, पानी हुन्छ। पानी त अब ठाउँ ठाउँमा पाइहालिन्थ्यो। खानेकुराहरूको विशेष गरी गुन्द्रुक, कोदाको पिठो, मकैको च्याख्ला, चामल, तरकारीहरू, सुकेका चिजहरू, आलु, नुन, तेल, भाँडाकुँडा पकाउने सबै कुरा, स्टोभ, मटितेल के हुन्छ सबै बोकेर जानु पर्थ्यो। होइन, 3-4 दिन घर पुग्न लाग्ने, अर्थात् कुनै बजार जान कुनै ठाउँ लाग्ने। अनि बाटोमा पुग्यो, खाने बेला भएपछि के गर्ने? झट्ट खोलाको छेउ अर्थात् पानी भएको नजिक यसो बस्यो, ओर्यो, पकायो, खाइहाल्यो। त्यसै आफैले बोक्नु पर्थ्यो। यिनीहरूको चाहिँ के गर्थ्यो भन्दाखेरि त्यसरी पकाउने भन्दा पकाएकै रोटी लामो समय भए पनि यिनीहरूले रोटी एकचोटि पकाएपछि लगभग लामो समयसम्म राख्दथे अनि लिएरै हिँड्थे। तर यिनीहरूको यो निस्तार चाड नजिक भएको कारणले खानेकुरा पनि सकिएको थियो होला। धेरै सकिसकेको थियो होला। पैसा पनि सकिएन लागेको थियो होला। तर पैसा नसके पनि यो उजाड निर्जन ठाउँ भनेर भनिएको छ। होइन, निर्जन ठाउँमा के पाइन्थ्यो? केही पनि पाइँदैन थियो। यस्तो ठाउँमा यिनीहरू साह्रै रूपमा भोकाएको थिए। टाढा जाँदाखेरि भोक पनि लाग्छ धेरै हिँडेपछि। मानिसहरू एकदमै भोकाएका थिए। प्रभु येशू ख्रीष्टले उनीहरूको त्यो शारीरिक भोक देख्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो? उहाँले 5 पदमा भन्नुभएको छ, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? यो ठाउँमा त बजार होइन, घरहरू छैन। अब यिनीहरूलाई हामीले खुवाउनको निम्ति कहाँबाट रोटी किन्ने? यो चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभएको थियो अरे? यो चाहिँ जाँच्नको निम्ति फिलिपलाई, एउटा चेला फिलिपलाई भन्नुभएको थियो। फिलिपलाई किन भन्नुभएछ भनेर मैले यसो हेर्दै थिएँ। किनभने यो फिलिप भन्ने चेला चाहिँ यो ठाउँबाट नजिकैको गाउँ बेत्सेदाका बासिन्दा रहेछ। अनि उनको गाउँको त्यो नजिकैको गाउँ चाहिँ फिलिपको भएको कारणले फिलिपलाई भन्नुभयो ताकि फिलिपलाई चाहिँ के होस्, कहाँ होटेल छ, कहाँ पसल छ, कहाँ रोटी खानेकुरा किन्न पाइन्छ उसलाई राम्रोसँग थाहा थियो। त्यसै कारण उनलाई भन्नुभयो। अनि उहाँले के गर्न जाँदै हुनुहुन्थ्यो त्यो उहाँलाई पहिल्यै थाहा थियो भनेर 6 पदको पछाडि भनेको छ। यिनीहरूलाई खाना दिन सक्दैन, मैले खुवाउनु पर्छ भन्ने प्रभु येशू ख्रीष्टलाई पहिले नै थाहा थियो। म आज केही अचम्मको कुरा गर्न गइरहेको छु भनेर उहाँले योजना बनाइसक्नु भएको थियो। तर पनि चेलाहरूको मन जाँच्नको निम्ति, विश्वास जाँच्नको निम्ति उहाँले भन्नुभयो। अनि फिलिपले के उत्तर दिन्छन्? 7 पदमा हेरौँ। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। यी चेला थिए। चेलाहरूसँग यिनीहरू सबै आफ्नो घरहरू छोडेर ओरेर यिनीहरू हिँडेका थिए।
यिनीहरूसँग कमाउने ओर्ने गोजीमा प्रशस्त रुपैयाँ पैसा केही थिएन। सायद यहाँ 200 चाँदीको सिक्का भनेको छ। यो चाहिँ इजरायलको पैसा, त्यो चाहिँ के हो? 200 दिनारी इजरायलको पैसा थियो, हैन? अनि मैले हेर्दै थिएँ यो 200 भनेको कति होला भनेर यसो विचार गर्दै थिएँ। त्यतिखेरको समयमा एक दिनको ज्याला, एउटा मजदुरको ज्याला 1 दिनारी रहेछ। अहिलेको कति छ ज्याला यहाँ काठमाडौँमा थाहा छ होला? एक दिनको 1500, साधारण ज्याला 1200 1500 सम्झिनुहोस्। अनि यो 200 भनेको चाहिँ कति भन्दाखेरि जस्तो अब सधैँ दिन त काम गरिँदैन नि, हैन? चाडबाड पर्छ, शनिबारको यिनीहरूको त शनिबार विश्राम, शुक्रबार बेलुकादेखि नै विश्राम सुरु हुन्छ। अनि शनिबार त कामै गर्नु हुँदैन थियो। हरेक शनिबार 1 महिनामा 4 वटा शनिबार त काम गर्नै पाउँदैन थियो। कहिलेकाहीँ चाडबाडको कारणले काम गर्न पाउँदैन थियो। यसो गर्दाखेरि यो 8 महिनाको तलब रहेछ। सम्झिनुहोस्, 1500 तपाईले अहिलेको ज्याला मजदुरी दिनको 1500 हो भने 1500 ले तपाईले 8 महिनाको गुणन गर्नुहोस्, कति हुन्छ होला? मैले त यसो हेर्दै थिएँ, मैले चाहिँ 1000 को हिसाब गर्दाखेरि 2 लाख रहेछ नेपाली। 2 लाख को रोटीले पनि नपुग्ने, किनभने यहाँ संख्या के छ? 5000 त पुरुष नै छ, महिला बालबालिका कति थिए तिनीहरूले खानु पर्यो। 2 लाख कोले पुग्छ? कहिलेकाहीँ बिहा भत्तेर गर्दाखेरि पार्टीमा 2 लाखले 50 जना 100 जनालाई पनि खुवाउन पुग्छ दाजु? अस्ति भर्खर दाजुको छोराको बिहा गरियो, निकै खर्च भयो। पुग्छ, तर हिजो आज पार्टी प्यालेसमा गाह्रो छ। अब सम्झिनुहोस्, 5000लाई 5 गुणा 10,000 यसो गरौँ, त्यसलाई खाना पुग्दैन थियो। अनि यिनले भनेको त ठिकै हो, हामीसँग जम्मा हामी यताउता सेवाकाईमा हिँड्दाखेरि जसले स्वागत गरे त्यसैले खाना दिन्छन्, हामीसँग रुपैयाँ पैसा छैन, जम्मा 200 दिनारी छ। यो 200 दिनारीको रोटी मेरो गाउँ यहाँ नजिकै छ, कहाँ पाइन्छ मलाई थाहा छ, राम्रोसँग थाहा छ। तर यो 200 को किनेर खुवायो भने पनि अलिअलि पाए पनि यत्रो भिडलाई चाहिँ पुग्दैन, अलिअलि पनि पुग्दैन। एक टुक्रा हाम्रो प्रभु भोजको जति सानो सानो टुक्रा दिँदा पनि 200 दिनारीकोले पुग्दैन भनेर उनले भन्दछन्। त्यसपछि 8 पदमा हेरौँ। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला? यहाँ यति धेरैको निम्ति यतिले के पुग्ला भनेर भनेका छन्। यो भन्दा अगाडि यो अन्द्रियासले भनेका छन्, तर मर्कुसको 6 अध्यायको 38 पदमा हेर्यौं भने यो त्यत्तिकै ठिटोले दिन चाहेको होइन। प्रभु येशूले चेलाहरूलाई के भन्नुभएको छ? जाओ गएर हेर तिमीहरूसँग के छ, यिनीहरूलाई खान देऊ, तिमीहरूसँग के छ गएर हेर भनेर भन्नुभएको थियो। चेलाहरूसँग त केही पनि रहेछ, जम्मा 200 दिनारी रहेछ। अनि चेलाहरूले त्यो भिडमा बुझ्दाखेरि ठुलो भिड थियो, कतिजनालाई सोधे, कतिजनालाई सोधखोज गरे, सबैले भएको कुरा भने या भनेन, तर उनीहरूले एउटा ठिटो भेटे। त्यो ठिटोले चाहिँ इमानदार साथ बताएछ, ऊ दिन पनि तयार रहेछ। कति रहेछ? जम्मा 5 वटा झोका रोटी र 2 माछा। यो कसको निम्ति थियो भन्दाखेरि मेरो विचारमा यो ठिटोले आफैलाई खानको निम्ति बोकेको थियो। तपाईँ कतै जाँदाखेरि खानको निम्ति कति बोक्नुहुन्छ? खानेकुरा किनेर खान पाउनु भएन भने, बाटोमा खानु पर्यो भने कति बोक्ने? हामी नेपालीले सजिलो त के हो? हिजो आज चाउचाउ, चिउरा, भोजा, कोक भन्नुभयो, त्यस्तै हो। अरू कहाँ बोकिराख्ने होइन? भयो भने यसो माछा, तारेको माछा, त्यस्तै होला बोक्ने। मकै, बदमास कति खाने हो, त्यति बोक्ने हो। त्यस्तै यिनीहरूको निम्ति उसले बोकेको आफूसँग भएको। तर यतिले पनि यत्रो भिडको निम्ति कहाँ पुग्ला? अलिकति दिँदादिँदै के हुन्छ? 10-12 जनामै सकिन्छ। अस्ति हामी नगरकोटमा गएका थियौँ होइन? नगरकोटमा यहाँ एनकेआइसीबाट हामी स्टाफ र टिचरले चाहिँ अन्तिममा खाने विचार गऱ्यौँ। अनि के भयो भन्दाखेरि सुरुमा विद्यार्थीहरूले घ्यापघ्यापी लिइहाल्नुभयो, अन्तिममा त के भएछ? सबै सकिएछ।
भेटिएन कतिवटा खानेकुरा त पाइएन। अनि पाएको पनि अन्तिममा बाँकी रहेको के बाँकी रहन्छ? हड्डी, छाला, होइन? हामीले खाने त्यस्तै थियो। पुग्दैन। यहाँ पनि त्यस्तै हो। भिडमा पाँच रोटी र 2 माछा यसो बाँड्न थाल्यो भने मेरो विचारमा 4-5 जनादेखि उतासम्म पुग्दैन थियो होला, सकिहाल्थ्यो। यो चाहिँ मान्छेको स्वभाव हो। जसले भेट्यो अर्कोलाई सम्झिँदैन, के गर्छ? पहिले आफै पनि खाउँ भन्ने सम्झिन्छ। अनि यहाँ भेटिँदैन थियो। त्यही भएर उनले अन्द्रियासले भनेको कुरा यही सत्य हो। यतिले कहाँ पुग्ला र? तर प्रभु येशू के हुनुहुन्छ? चाहिएको भन्दा प्रशस्त हुनुहुन्छ। आमेन। त्यसपछि उहाँले के गर्नुभयो? हामी यो त्यसपछि पछि प्रभु येशू ख्रीष्टले यिनीहरूलाई खुवाउनु भएको छ, प्रशस्त खुवाउनु भएको छ। यो कुराले के पनि देखाउँछ भन्दा यिनीहरूलाई एउटा कुरा स्मरण गराउँदछ, जुन कुरा दोस्रो राजा 4 अध्यायको 42 पददेखि 44 पदमा पाउनुहुन्छ। त्यहाँ एलिया भन्ने एकजना अगमवक्ताले के गरेछ? 20 रोटी, जम्मा 20 वटा रोटी लिएर 100 जनालाई उनले अगाउजी खुवाएका छन्। 20 वटा रोटीले 100 जनालाई एलिया अगमवक्ताले। अनि यिनीहरूलाई पनि त्यही कुराको स्मरण दिलायो। प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ? एलियाले 20 वटा रोटीले 100 जनालाई खुवाए भने प्रभु येशू ख्रीष्टको निम्ति चुनौती छ। के गर्नुपर्ने? 5 वटा रोटी र 2 माछाले 5000 भन्दा बढीलाई खुवाउनु पर्ने। को ठुलो होला? 100 जनालाई 20 वटा रोटीले खुवाउने ठुलो हो कि 5000 भन्दा बढीलाई 5 वटा रोटी र 2 माछाले खुवाउने? पक्कै पनि 5000लाई 5 रोटी र 2टा माछाले खुवाउने। यही नै मानिला। त्यसकारण यहाँ चाहिँ एलिया अगमवक्ता भन्दा प्रभु येशू ख्रीष्ट महान हुनुहुन्छ भन्ने कुरा यूहन्नाले यहाँ भन्न खोजेका छन्। र उहाँ प्रशस्त हुनुहुन्छ, अरू मान्छे भन्दा पनि उहाँ प्रशस्त हुनुहुन्छ। पछि यिनीहरूलाई उहाँले प्रशस्त गरी खुवाउनु भयो। त्यसकारण तपाईँ र म कहिलेकाहीँ हाम्रा आवश्यकताका निम्ति धेरै चिन्तित हुँदछौँ, के खाउँ के लाउँ भनेर। तर चिन्ता नगर्नुहोस्, प्रभुले तपाईँ र मैले मागेको भन्दा पनि उत्तम र प्रशस्त गरी दिन सक्नुहुन्छ। आमेन। किनकि प्रभु येशू शारीरिक रूपमा भोकाएका निम्ति भोजन हुनुहुन्छ। के तपाईँ कुनै आवश्यकतामा पर्नु भएको छ? कुनै शारीरिक आवश्यकता तपाईँमा छ भने प्रभु येशूसँग तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँले चाहेको भन्दा पनि प्रशस्त गरी तपाईँलाई दिन सक्नुहुन्छ, कारण उहाँ हामीले चाहेको भन्दा पनि प्रशस्त हुनुहुन्छ। तेस्रो कुरा, उहाँ गोठालोका निम्ति भोकाएकाहरूका निम्ति असल गोठालो भएर, यो 10 पददेखि 15 पदसम्म हामीले पाउँछौँ। 10 पदमा के भएको छ? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। यहाँ प्रभु येशू ख्रीष्टले कहाँ बस्न लगाउनु भएको छ? यो उजाड स्थान, मरुभूमि होइन है। मरुभूमि भएदेखि यहाँ घाँस हुँदैन थियो। यहाँ के छ? प्रशस्त घाँस छ, लह घाँस, एकदमै राम्रो घाँस छ, दल घाँस। घाँसमा उहाँले बस्न लाउनु भएको छ। 100 को लाइन, 50 को लाइन गरेर। अनि यो भयो भने बाँड्न पनि सजिलो होस्, गर्न पनि मान्छे कति छ? यो 100 को लाइन, यो 50 को लाइन, छिट्टो गर्न सजिलो हुन्छ। 5000 कसरी थिए भनेर कसरी थाहा पाउने? कसले गर्ने भन्दाखेरि 100 50 को लाइन लगाएको थियो। एउटा लाइन गरेपछि अगाडिको मान्छे गरेपछि हिसाब गर्न सजिलो भइहाल्थ्यो, बाँड्न पनि सजिलो भयो, हैन? त्यसै गरी अनि यो घाँसले चाहिँ के देखाउँछ, के कुराको सम्झना गराउँदछ भन्दाखेरि यो चाहिँ भजन सङ्ग्रह 23 को 2 मा हामीले पाउँछौँ। हामीले 1 मा गाउँछौँ, के गाउँछौँ? यहोवा मेरो गोठालो, मलाई केहीको घटी हुँदैन। 2 मा उहाँले मलाई सुक्सेनको पानी छेउ र हरियो चौरमा डोर्याउनुहुन्छ। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँले हामीलाई हरियो चौरमा डोर्याउनुहुन्छ। यहाँ हरियो चौर थियो, घाँस, हरियो घाँस भएको ठाउँमा उहाँले डोर्याउनु भयो। यो मान्छेहरू, त्यसै गरी तपाईँले हेर्नुभयो भने मर्कुसको 6 अध्यायको 34 पदमा हेर्नुभयो भने त्यहाँ येशू ख्रीष्टले यो भिडलाई देख्नुभयो। र यो भिड कस्तो थियो भनेको छ भने त्यहाँ गोठाला बिनाको भेडा जस्तो थियो भनेको छ। नेतृत्व नपाएको, अगुवा नपाएको, असुरक्षित भिड थियो।
कसैले उनीहरूलाई सम्हाल्न सक्दैन थियो, कसैले उनीहरूलाई अगुवाई गर्न सक्दैन थियो, कसैले उनीहरूलाई ठिक ठाउँमा यिनीहरूलाई डोर्याउन सक्दैन थियो। यिनीहरूलाई के खाँचो परेको त्यो कुरा पुरा गर्न सक्दैन थियो। तर प्रभु येशू ख्रीष्टले तिनीहरूको खाँचो देख्नुभयो। यिनीहरू त्यही खाँचो पुरा गर्ने एक हिसाबले अनजानमा त्यो कुरा व्यक्त गरिरहेका थिए। अनि प्रभु येशूले यिनीहरूको निम्ति के भइदिनु भयो? असल गोठालो भइदिनु भयो। आमेन। योनाको 10 अध्यायमा प्रभु येशूले भन्नुहुन्छ, म असल गोठालो हुँ। आमेन। उहाँ असल गोठालो हुन्छ। असल गोठालोले के गर्छ अरे? आफ्ना भेडाको निम्ति आफ्नो जीवन अर्पण गर्दछ। कुनै जनावरले, जङ्गली जनावरले मार्न लाग्यो भने, गोठालो असल गोठालो हो भने ए मार्न लाग्यो त्यसले मलाई पनि मार्ला भनेर त्यो भाग्दैन। के गर्छ? त्यो मार्न लाग्यो भने आफ्नो भेडालाई छुटाउन आफ्नो ज्यान दिएर त्योसँग लड्छ, अर्थात् त्यसलाई खेद्दछ। प्रभु येशूले पनि तपाईँ र मेरो निम्ति के गर्नुभयो? उहाँले तपाईँ र मलाई बचाउन, पापबाट, पापको खेल मृत्युबाट बचाउन आफैले आफ्नो जीवन अर्पण गर्नुभयो। त्यसकारण उहाँ तपाईँ र मेरो निम्ति असल गोठालो हुन्छ। यो भिडको निम्ति पनि प्रभु येशू ख्रीष्ट असल गोठालो हुनुभयो। अनि असल गोठालो भएर फेरि यो उजाड स्थान भएकोले मोसाको उजाड स्थान, मोसाले इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिलाएर एउटा अगुवा भएर गोठालो भएर डोराउँदै थिए। त्यही कुरालाई स्मरण यसले गराउँदछ। प्रभु येशू ख्रीष्ट पनि हामीलाई पापको दासत्वबाट छुटकारा दिलाएर यो उजाड स्थानबाट हामीलाई छुटकारा दिलाउने उहाँ परमेश्वरका, संसारका पाप उठाइ लग्ने परमेश्वरका थुमा हुनुहुन्छ भनेर बप्तिस्मा दिने योहन्नाले योहन्ना 1 अध्यायको 29 पदमा भनेका छन्। उनले के भन्छन्? हेर, उहाँ परमेश्वरका थुमा जो संसारका पाप उठाइ लग्ने हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पाप उठाइ लग्नको निम्ति प्रशस्त हुनुहुन्छ। कहिलेका हामी क्रिस्चियन भइसकेपछि हामी के गर्दछौँ? मेरो पापको निम्ति उहाँ प्रशस्त हुनुहुन्न कि भनेर हामी अझै चिन्तित हुँदछौँ। येशू ख्रीष्ट भयो भने सम्पूर्ण पापदेखि तपाईँ मलाई उहाँले छुटकारा दिन सक्नुहुन्छ। तब यहाँ के भयो? हामी हेर्दै जाउँ। त्यो रोटी उहाँले माग्नुभयो। रोटी मागिसकेपछि रोटी र माछा उहाँले परमेश्वरलाई धन्यवाद दिनुभयो। उहाँले परमेश्वर नै के हुनुहुन्छ? हामीलाई भूमिबाट उब्जनी दिनुहुने, अन्न दिनुहुने उहाँ परमेश्वर हुनुहुन्छ। एउटा बिउ रोप्दाखेरि, धानको एउटा बिउ रोप्दाबाट त्यहाँबाट उहाँले के गर्नुहुन्छ? 100वटा दाना तपाईँ र मलाई उहाँले दिनु सक्नुहुन्छ भने के 5 रोटीलाई एउटा धानको दानाबाट 100वटा भन्दा पनि बढी धानका दाना उहाँले त्यहाँ फलाइदिनुहुन्छ भने 5 रोटीबाट के उहाँले प्रशस्त तुल्याउन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटी भाँचेर दिनुभयो। भाँचेर दिइसकेपछि के भयो भनेको छ यहाँ 11 पदमा, तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए। आमेन। तिनीहरूले के गरे? भरपेट खाए। हाम्रो चाहिँ कहिलेकाहीँ क्याटरिङमा के हुन्छ? भरपेट खायो भने अन्तिमकोलाई खाली हुन्छ, भाँडो पुग्दैन। खटाएर उनीहरूले हिसाब गरेर यति जनालाई भनेर ठ्याक्क पकाएको हुन्छ, त्यो पनि पुग्दैन। तर प्रभु येशू ख्रीष्टले दिएको त के अरे? चाहे जति खाए, प्रशस्तै खाए। रोटी चाहिनेले पनि रोटी प्रशस्त खायो, माछा चाहिनेले पनि माछा प्रशस्त खायो। कतिबाट? 5 रोटी र 2 माछाबाट। अनि त्यसपछि 12 पदमा हेर्दै जाउँ। अनि तब तिनीहरूले भरपेट खाए। उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। आमेन। 5 रोटी र 2 माछा कतिवटा डालो भरिन्थ्यो होला? सम्झिनुहोस् न, एउटा डालो पनि भरिँदैन थियो होला। तर परमेश्वरलाई दिएपछि परमेश्वरले त्यसलाई के गर्नुभयो? प्रशस्त तुल्याइदिनु। जति थियो त्यो भन्दा पनि प्रशस्त तुल्याइदिनु। अनि मैले यसो हेरेँ, यो 12 डालो किन भएछ भनेर विचार गर्दै थिएँ। कहाँबाट यो डालो आयो? यो उजाड स्थानमा को डालो लिएर आएछ भनेर यसो विचार गर्दै थिएँ। मेरो अड्कल चाहिँ 12 जना चेला छन्। 12 जना चेला हुँदाखेरि यिनीहरूले केही आफ्नो सामान, केही कुराहरू बोक्नको निम्ति एक एकवटा डालो त बोकेका थिए कि जस्तो लाग्यो। त्यही भएर 12 डाला भएको हो कि खाली डाला थिए होला, अर्थात् खाली नभए पनि यतिखेर खाली गरेर उनीहरूले बटुले।
तब यिनीहरूले थाहा पाए। पहिले के भन्दै थिए? 200 चाँदीका सिक्काले पुग्दैन, 5 रोटी र 2 माछाले अलिअलि पनि पुग्दैन भन्दै थिए। तर जब यिनीहरूले 5 रोटी र 2 माछा प्रभु येशू ख्रीष्टलाई दिए अनि सबैले खाइसकेपछि बटुलेको 12 डाला भरियो। यिनीहरूले थाहा पाए कि प्रभु येशू के हुनुहुँदो रहेछ? चाहेको भन्दा पनि प्रशस्त हुनुहुँदो रहेछ। आमेन। उनीहरूले सोचे, उनीहरूको सोचाइ, उनीहरूको असम्भवलाई परमेश्वरले के गर्नुभयो? सम्भव तुल्याउनु भयो। आमेन। कहिलेकाहीँ तपाईँ र मेरो सोचाइमा केही कुरा असम्भव देखिन्छ, तर परमेश्वरले त्यसलाई सम्भव पार्न सक्नुहुन्छ। आमेन। कहिलेकाहीँ तपाईँ र मेरो सोचाइमा हामीले कहिले विचार पनि गर्न सक्दैनौँ, तर प्रभुले त्यसलाई पुरा गर्नुहुन्छ। अनि हेर्दै जाउँ 14 र 15 पद अन्तिममा। यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। यो अगमवक्ता चाहिँ मोसाले भनेका थिए एकजना महान अगमवक्ता आउनुहुन्छ भनेर। अनि यहाँ चाहिँ बल्ल यी मान्छेहरूले के अड्कल काट्दैछ? पहिले चाहिँ उहाँ एलिया भन्दा महान, मोसा भन्दा महान, अलिअलि उनीहरूको दिमागमा पुग्यो। मोसालाई सबैभन्दा ठुलो अगमवक्ता यहुदीहरूले ठान्दथे, एलियालाई पनि एउटा ठुलो अगमवक्ता ठान्दथे। तर एलियाले भन्दा ठुलो काम प्रभु येशू ख्रीष्टले गर्नुभयो। मोसाले मन्ना र बट्टाई चरा यिनीहरूलाई दिएका थिए, प्रभु येशू ख्रीष्टले त्योभन्दा पनि ठुलो अचम्मको काम गर्नुभयो। त्यो त मोसाले परमेश्वरबाट दिएका थिए, प्रभु येशू ख्रीष्टले त उनीहरूलाई नै दिनुभयो। उहाँले ठुलो गर्नुभयो र उहाँ एकजना महान अगमवक्ता जो मसिह हुनुहुन्छ भनेर यिनीहरूले भने। त्यसपछि के गरे? 15 पदमा, तिनीहरू आएर उहाँलाई बल जप्तीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। मान्छे कस्तो रहेछ? केही कुरा पायो भने के गर्ने? राजा बनाउने। अस्ति नै भन्दै थिए, कुलमानले उज्यालो ल्याए, प्रधानमन्त्री बनाउनु पर्छ भनेर भन्दै थिए। रवि के अरे लामी छानेले बेला बेलामा विदेशमा भएका दुःख पाएकालाई छुटकारा दियो, उसलाई प्रधानमन्त्री। यो मान्छे स्वार्थी छ, उसको आवश्यकता पुरा गर्दै यसो उसो भयो भने त्यसलाई चाहिँ ठुलो मान्छे बनाउने। ऊ आफ्नै ठाउँमा रहेर ठुलो काम गर्न सक्छ, प्रधानमन्त्री भयो भने सक्दैन जस्तो लाग्छ मलाई। प्रभु येशू ख्रीष्ट संसारको कुराको निम्ति आउनु भएको होइन, तर उहाँ संसारको सारी कुराको निम्ति भन्दा, संसारको भूगोलको राजा बन्न भन्दा पनि हामी हरेकको जीवनको राजा बन्न उहाँ आउनुभएको थियो। एकजनाको मेरो राजा, हाम्रो राजा होइन कि मेरो आफ्नो जीवनको राजा बन्न उहाँ आउनुभएको थियो। तर यिनीहरूले के गर्दै थिए? इजरायलको राजा बनाउन यिनीहरू खोज्दै थिए। के को कारणले? 26 पद हेर्नुहोस् त, यही 6:26 पद यहाँ स्पष्ट छ। येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्ह देखेर होइन तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। आमेन। यिनीहरूले यो प्रभु येशू ख्रीष्टले अचम्मको काम गरेको कारणले उहाँ प्रभु हुनुहुन्छ भनेर यो मान्छेले उहाँलाई राजा बनाउन खोजेको होइन। प्रभु तपाईँले राज्य गर्नु, सब कुरा राम्रो हुन्छ, पापदेखि छुटकारा पाइन्छ भनेर होइन। तर यिनीहरूले के हो? अगाउन्जेल खाएको कारणले फेरि खान पाइन्छ कि भनेर उनीहरूले त्यो गरेका थिए। र आज तपाईँ र म पनि हामी खाएको खानेकुरा कहिलेकाहीँ हामी आशिष पाउँछौँ। प्रभु येशू ख्रीष्टलाई आशिष पाएको कारणले मात्र पछ्याउने होइन। आशिषै पाएन भने, प्रार्थनाको उत्तर पाएको कारणले मात्र येशू ख्रीष्टलाई पछ्याउने होइन। प्रार्थनाको उत्तर पाउनु भएन भने के गर्नुहुन्छ? तपाईँको आफ्नो बुवा आमासँग तपाईँले अहिलेसम्म मागेका सबै कुरा बुवा आमाले दिनुभएको छ, पुर्याउन सक्नु भएको छ? छैन। मेरो त छैन। मैले कति मागेँ बाल्यकालदेखि, कति कुरा बुवा आमाले कति कुरा दिनु नै भएन, कति कुरा पुर्याउन सक्नु भएन। त्यसको मतलब बुवा आमाले दिनु भएन, पुर्याउन सक्नु भएन भनेर मैले चाहिँ तपाईँ मेरो बुवा आमा होइन भनेर भन्न थालेँ। तपाईँले त्यसो भन्न थाल्नुभयो? छैन। प्रभुले पनि उत्तर दिनु भएन भने त्यतिखेर तपाईँ मेरो प्रभु होइन भन्ने होइन। हामी खाएको कुराले स्वार्थ कुरा हुँदा मात्रै प्रभुको नाम जप्ने होइन, प्रभु प्रभु भन्ने होइन। तर अरू बेला पनि उहाँबाट नपाउँदाखेरि पनि, दुःखमा पर्दाखेरि पनि, जस्तो सुकै अप्ठ्यारो अवस्थामा पर्दाखेरि पनि उहाँ मेरो असल गोठालो हुनुहुन्छ। उहाँले मलाई सही बाटोमा अगुवाई गर्नुहुन्छ। उहाँ मेरो जीवनको राजा हुनुहुन्छ भनेर तपाईँ र मैले उहाँलाई पछ्याएर हुनुपर्छ। आमेन। के तपाईँ तयार हुनुहुन्छ? आउनुहोस्, हाम्रा शिरहरू एकछिन झुकाउँ, हाम्रा आँखाहरू बन्द गरौँ र प्रभुलाई भनौँ, प्रभु येशू
तपाईँ त मैले चाहेको मलाई आवश्यक परेको कुरा भन्दा तपाईँ प्रशस्त हुनुहुँदो रहेछ। म आत्मिक रूपमा भोकाएको बेला तपाईँले मलाई तृप्त पार्नुहुन्छ। म शारीरिक रूपमा भोकाएको बेला, शारीरिक आवश्यकता परेको बेला मेरा आवश्यकताहरूलाई तपाईँले पुरा गर्नुहुन्छ। अनि त्यसै गरी म अगुवाई नपाएर अनि बरालिएको बेला तपाईँले मेरो असल गोठालो भएर मलाई दोहोऱ्याउनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु अबदेखि मलाई तपाईँको निम्ति शारीरिक आत्मिक सबै कुरामा तिर्खाउने भोकाउने व्यक्ति बनाउनुहोस्। म तपाईँको उपस्थितिको निम्ति तिर्खाउँदछु भनेर आउनुहोस्। एकछिन प्रभुसँग हामी प्रार्थना